च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै भवन्तु सततं मुक्ता दुःखात् च दुःखकारणात् कदापि वञ्चिता न स्युर् दुःखहीनमहासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षास्थिता हि स्युः त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय नमस्कार यहाँ संपूर्ण बोधी टेलीविजन को बोधी वाचन कार्यक्रम में स्वागत गर्दछु म प्रस्तुता दुर्गा लामी छाने हामी व्योमकुसुमा बुद्ध धर्म संघ का लागि धर्मधर नारायण प्रसाद रिजाल ले लेख्नु भएको महायान बुद्ध धर्म को संक्षिप्त परिचयात्मक ग्रंथ महायान बौद्धादर्श वाचन गरिरहेका छौं। यस श्रृंखलाको अघिल्लो अंकमा हामीले 10 अकुशल कर्म अन्तर्गतको व्यापाद र यसका फलसम्मको वाचन सम्पन्न गरेका थियौं। अब आजको अंकमा अर्को अकुशल कर्म मिथ्या दृष्टि र यसका फलबाट वाचन अघि बढाउने छौं। मिथ्या दृष्टि र यसका फल मिथ्या दृष्टि भनेको उल्टो या विपरीत दृष्टिकोण राख्नु हो। मिथ्या दृष्टि मनमा हुने मानिस संसारको दुःखबाट मुक्त हुन सक्दैन, किनकि यही उल्टो दृष्टि या मिथ्या दृष्टिले नै सम्पूर्ण कर्महरू उल्टा पाल्टा पारिदिन्छ, गलतलाई सही र सहीलाई गलत देखाइदिन्छ। त्यसरी विचार या दृष्टिकोण नै उल्टो भएपछि बाँकी सम्पूर्ण कुराहरू त्यसअनुसार नै चल्ने भएकाले स्वत नै उल्टा खालका हुन्छन् र कर्महरू उल्टा हुन पुग्छन्। त्यही नै दुःखको अन्तहीन श्रृङ्खलाको कारण बन्न पुग्छ। त्यसैले मिथ्या दृष्टिलाई दुःखको ज्वरो मानिन्छ। प्राणातिपात अकुशल कर्महरूमा प्रमुख हो। फल तत्कालै दुःखदायी भएको हुनाले भने मिथ्या दृष्टि अकुशल कर्महरूमा सबभन्दा गहिरो र सबै अकुशल कर्महरूको ज्वरो हो। तत्कालै फल नदिहालेको जस्तो लागे पनि पछि गएर सम्पूर्ण दुर्गतिका दुःखहरूको हेतु बन्ने भएको हुनाले यस्ता मिथ्या दृष्टि पनि धेरै किसिमका हुन्छन् र अभिधर्ममा 360 किसिमका मिथ्या दृष्टिको चर्चा गरिएको कुरा जपाटुल रिम्पोछेले बताउनु भएको छ। तैपनि तिनीहरूलाई मुख्य रूपमा 3 किसिमका बताइएको छ। 1 कर्म फलापवादीका मिथ्या दृष्टि, यो कर्म र फलको नियमलाई अपवाद गर्ने यानि नमान्ने दृष्टिकोण हो।
कर्म र फलको नियम नै नपत्याउने या विश्वास नलाग्ने भनेको हेतु फलको सम्बन्धलाई नमानेको हो। त्यसैले यसैलाई हेतु फलापवादीका मिथ्या दृष्टि पनि भनिन्छ। कुशल कर्मको फल राम्रो र सुखदायी हुन्छ र अकुशल कर्मको फल नराम्रो र दुःखदायी हुन्छ भन्ने नमान्नु नै यो दृष्टि हो। मातापिता आदरणीय होइनन्, लोक परलोकको अस्तित्व छैन, अर्थात् नरक, प्रेत, पशु आदि लोक र त्यहाँका सत्त्वहरू हुँदैनन्, हाम्रो पुनर्जन्म हुने कुरा बेकारको हो, दानको महत्त्व छैन, हवनको महत्त्व छैन भन्ने जस्ता धारणाहरू राख्नु सबै यही मिथ्या दृष्टिभित्र पर्दछन्। यस्तै विचार र दृष्टिकोण राख्ने तर ध्यान योग अझै विपस्सना नामको कुनै मनगणन्त अभ्यास पनि गर्दै गर्ने मानिसहरू अहिले प्रशस्तै भेटिन्छन्। ती सबै कर्म फलापवादीका मिथ्या दृष्टिको कारणले दुर्गतिमा पतन हुन्छन् र अन्तमा अन्तहीन दुःखको सागरमा फस्दछन्, किनकि उनीहरूले दुःख सुखको हेतु नै उल्टो ढङ्गले बुझेर त्यसअनुसार चलेका हुन्छन्। दुई, सत्यापवादीका मिथ्या दृष्टि। सत्यको विषयमा अपवाद गर्ने अर्थात् उल्टो विचार राख्ने दृष्टिलाई सत्यापवादीका मिथ्या दृष्टि भनिन्छ। सत्य पनि दुई किसिमको हुन्छ, क व्यवहार सत्य यानि समृद्धि सत्य, ख परमार्थ सत्य। दुवै किसिमका सत्यहरूको सम्बन्धमा विपरीत धारणा राख्नु सत्यापवादीका मिथ्या दृष्टि हुन्छ। त्यसमा व्यवहार सत्य अर्थात् समृद्धि सत्यभित्र थोरै कुरा पर्दछन् र माथि भनिएको कर्मफललाई या हेतु फलको नियमलाई नकार्नु पनि समृद्धि सत्यलाई नै नकार्नु हो र त्यस अर्थमा त्यो सत्यापवादीका मिथ्या दृष्टि नै हो। तर पनि त्यसलाई छुट्टै भेदको रूपमा उल्लेख गर्नु त्यसको महत्त्व धेरै गम्भीर भएको दर्शाउनका लागि हो। मार्ग सत्यको अभ्यासबाट निरोध सत्यको साक्षात्कार हुँदैन भन्ने खालको उल्टो धारणा राख्नु पनि यही खालको मिथ्या दृष्टि हो। परमार्थ सत्यको विषयमा उल्टो धारणा राख्ने दृष्टिहरू पनि धेरै हुन्छन्। ती सबैलाई छोटकरीमा बताउँदाखेरि शाश्वतवादी दृष्टि र उच्छेदवादी दृष्टि गरी मूल रूपमा दुई किसिमका हुन पुग्छन्। परमार्थ सत्यलाई निरूपण गर्नमा यी दुवै दृष्टिहरू उल्टा या विपरीत भएका हुनाले मिथ्या दृष्टि हुन्। यी दृष्टिहरूको परिशोधन नगरेसम्म प्रज्ञाको विकास नहुने र प्रज्ञाबिना दुःखमुक्ति नहुने भएकोले सबभन्दा महत्त्वपूर्ण विषय यही नै हुन आउँछ। यसको विषयमा भातुलवास वज्रको बोधि पुष्पाञ्जलि भाग चारमा विस्तारमा चर्चा गरिएको छ र यहाँ पनि हामीले प्रज्ञा पारमिताको चर्चा गर्दाखेरि विस्तारमा विवेचना गर्नेछौँ। यहाँ केवल एक वाक्यमा बुझौँ। यहाँ कुनै पनि नित्य, अपरिवर्तनशील, शाश्वत, एक तत्त्व, द्रव्यत, स्वभाव सिद्ध रूपमै छ भन्ने सोचाइ राख्नु, चाहे त्यो ईश्वर, ब्रह्म, आत्मा या परमेश्वर जुनसुकै नामले किन नहोस्, शाश्वतवादी दृष्टि हो। त्यस्तै यहाँ वास्तवमा केही पनि छैन, सबै असत नै हो भनेर नकार्ने दृष्टिकोण राख्नु उच्छेदवादी दृष्टि हो। यी दुवै दृष्टिहरू मिथ्या दृष्टि हुन्। अस्तिति शाश्वती दृष्टिर नास्तित्युच्छेद दर्शनम भनेर नागार्जुनले पनि स्पष्ट पार्नुभएको छ। तिन, रत्नत्रयापवादीका मिथ्या दृष्टि। यो त्रिरत्न यानि बुद्ध रत्न, धर्मरत्न र सङ्घरत्नलाई अपवाद गर्ने र बेकममा ठान्ने दृष्टि हो। यस्तो दृष्टिले सम्पूर्ण मुक्तिको आधारशिला नै ध्वस्त पार्ने भएकोले चित्त अत्यन्त भारी अकुशलले भरिन्छ। त्यसैले यस्तो दृष्टि राख्ने व्यक्ति वास्तवमा अत्यन्तै दयनीय स्थितिको हुन्छ, किनकि सुखको आधार केही पनि बाँकी रहँदैन। जे होस्, यस्ता खालका मिथ्या दृष्टिहरू भएको व्यक्तिको
मोक्ष सम्भव हुँदैन र सम्पूर्ण दुःखहरू उसको नियति नै बन्दछन्। शील सम्वर लिएका बौद्ध व्यक्तिहरू पनि यदि एक क्षणको लागि पनि यस्तो मिथ्या दृष्टिले ग्रस्त हुन पुगे भने उनीहरूका समस्त शील सम्वरहरू नष्ट हुन पुग्छन्। त्यस्तो व्यक्तिलाई बौद्ध भन्न नमिल्ने हुन्छ। यो खालको मिथ्या दृष्टिले युक्त व्यक्ति बौद्ध हुनै सक्दैन। क्षण सम्पदले युक्त भएको उसको जीवन तत्कालै अक्षणमा परिवर्तित भइहाल्छ। त्यसैले उसको चित्त सन्तानले कुशल कर्महरू गर्यो भने पनि त्यो सामान्य तीर्थिकहरूले गरेको पुण्य जस्तो लौकिक कुशल मात्र हुन्छ र निर्वाण या मोक्षको लागि प्रत्यय बन्दैन। त्यति मात्र होइन, उसले गरेका पाप कर्म पनि प्रायश्चित यानि प्रतिदेशनाका विषय बन्दैनन् भनेर झपाटुल रिम्पोछेले उल्लेख गर्नुभएको छ। त्यसैले मिथ्या दृष्टिले युक्त हुनु अत्यन्त नराम्रो हुने र यो सम्पूर्ण अकुशलहरूको वासस्थान हुने भएकोले यसमा निकै होस पुर्याउनु पर्छ। कम्तीमा पनि लौकिक मिथ्या दृष्टि अर्थात् समृद्धि सत्यलाई अपवाद गर्ने मिथ्या दृष्टिप्रति। यस्ता मिथ्या दृष्टिहरूमध्ये सबभन्दा भारी मिथ्या दृष्टि दर्शनमा अल्झिरहनु अर्थात् दार्शनिक विचारमा अल्झिनु हो। अरू मिथ्या दृष्टिहरू सामान्यतया सूचनाको अभाव या गलत सूचनाको कारणले मनमा जम्मा हुन्छन् र यदि सही सूचना पाइयो भने तिनीहरू सुल्टिन त्यति गाह्रो हुँदैन। त्यसैले तुलनात्मक रूपमा तिनीहरू हल्का हुन्छन्। तर दर्शनमा लागिरहने मन आफ्नै वासनाको कारणले जटिल हुन्छ र जकडिएको हुन्छ, अल्झेको धागोको गाँठो जस्तो भएको हुन्छ। त्यसैले त्यसलाई फुकाउन अति कठिन हुन्छ र धेरै जन्मसम्म त्यो प्रवृत्ति कायम हुन्छ। त्यसैले त्यो भारी भएको हो। मिथ्या दृष्टिको विपाक फलले अधिकांश पशुलोकमा जन्म हुन्छ। तर मिथ्या दृष्टिले अरू पाप कर्महरू पनि गराउने भएको हुँदा नरक र प्रेतमा पनि जन्म हुन सक्छ। भगवान बुद्धले लोहिन्च सूत्तमा स्पष्टैसँग बताउनु भएको छ कि हे लोहिन्च, मिथ्या दृष्टिवाला व्यक्तिका दुईटा गति मात्र हुन्छन्, तेस्रो हुँदैन, नरक या निज गति। कारित्र निस्यन्दको कारणले मनुष्य हुँदाखेरि पनि उसको बुद्धि फेरि पनि मिथ्या दृष्टिले नै युक्त हुन्छ। मिथ्या दर्शनहरू मनपर्ने हुन्छन्। अनुभूत निस्यन्द फलले गर्दा सठता र माया अर्थात् छल्नेले युक्त स्वभावको धोका दिने स्वभावका मानिससित सङ्गत भएको हुन्छ र आफू पनि त्यस्तै हुने हुनाले मन जहिले पनि अशान्त हुन्छ। अधिपति फलको कारणले सम्पत्ति नजुट्ने, अन्नहरू नफल्ने, मेहनत गरे पनि उन्नति गर्न नसकिने, शरणहीन र मित्र बन्धु बान्धव नभएका स्थानहरूमा जन्म हुन्छ। यी अकुशल कर्महरूका अधिपति फलमा सुक्खा, मरुभूमि, बालुवा हुने ठाउँ, फलहरू नलाग्ने क्षेत्र जस्ता प्रकृतिले नै कष्टकर जीवन हुने ठाउँ र वातावरणको उल्लेख भएको छ। पहिले त्यस्तै ठाउँहरू कठिन जीवनका निमित्त थिए भने अहिलेको युगमा त्यस्ता ठाउँहरूमा परिवर्तन भइसकेको छ। तर पनि प्राकृतिक विपत्ति भइरहने श्रृङ्खला र प्रत्ययहरूमा कुनै पनि कमी भएको छैन। त्यसैले तात्पर्यले विभिन्न देश प्रदेशहरू जहाँ गर्मी, जाडो, पानी, धुलो जस्ता कुराहरू र अन्य विपत्ति बारम्बार आइपर्छन् त्यस्ता क्षेत्रलाई बुझ्नु पर्दछ। सबै अकुशल कर्मका तीन किसिमका प्रमुख फलहरूको बारेमा हामीले बताइसक्यौँ। त्यसको अलावा सबै कर्महरूको अर्को फल पनि हुन्छ जसलाई पुरस्कार फल भनिन्छ। पुरस्कार फल भनेको जस्तो कर्म गरे पनि त्यसको क्रमशः वृद्धि हुँदै जाने स्वभावले आगामी जन्महरूमा झन्झन् धेरै अकुशल बढ्दै जाने र दुःखको श्रृङ्खला लम्बिँदै जानु हो। त्यसैले यी विषयहरू थाहा पाएको दिनबाटै कर्महरूलाई सुल्टो पार्न थाल्नुपर्छ,
नत्र भने यिनीहरूले दुःखलाई लम्ब्याउन थाल्छन्। कर्महरूको अर्को प्रकारको फल पनि हुन्छ जसलाई विषमयोग फल भनिन्छ। विषमयोग भनेको छुटकारा हुनु या अलग्गिनु हो। प्राणातिपात अकुशलको विषमयोग फल भनेको दीर्घायुबाट छुट्टिनु हो, यानि प्राणातिपात अकुशल कर्मपथ भएमा लामो आयु प्राप्त हुने कुराबाट वञ्चित भइन्छ। त्यस्तै सबै कर्मका कुनै न कुनै प्रकारका सम्बन्धित विषमयोग फल हुन्छन्। फेरि यी पाँचै किसिमका फलहरू अर्थात् विपाक, दुवै निस्यन्द, अधिपति, पुरस्कार र विषमयोग पनि मृदु, मध्य र अधिमात्र हुन सक्छन्। मृदु भनेको कमजोर हो, मध्य भनेको मझौला खालको हो भने अधिमात्र भनेको अत्यधिक मात्रामा, यानि कडा या तीव्र हो। उदाहरणको लागि विपाक फल मृदु हुँदाखेरि पशुलोकमा जन्म हुन्छ, मध्य हुँदाखेरि प्रेतलोकहरूमा जन्म हुन्छ भने अधिमात्र हुँदाखेरि नरकहरूमा जन्म हुन्छ। कर्महरूको गुरुत्व माथि सबै कर्महरूको गुरुत्व यानि भारीपनलाई बताउँदाखेरि हामीले अधिमात्र फल दिने कर्म कस्तो अवस्थामा हुन्छ भनेर प्रत्येक कर्मको बयान गर्दाखेरि बताएका थियौँ। तर पनि त्यसलाई विस्तारमा बुझ्नु राम्रो हुन्छ। सामान्यतया तीन कुराहरूले कर्मलाई मृदु, मध्य या अधिमात्र फल दिने बनाउँछन्। ती हुन्, एक, क्लेशको भेदले, दुई, आवृत्तिको कारणले, तीन, विषय अर्थात् पात्रको भेदले। क्लेशको भेदले, क्लेशहरू धेरै हुन्छन् र प्रत्येक क्लेशले या त्यसको साथमा अरू क्लेशहरू पनि मिसिएर 10 अकुशल कर्महरू गरिन्छन्। त्यसैले कर्मको भेद र भारीपन पनि धेरै किसिमको हुनसक्छ। तैपनि बुझ्न सजिलो हुने गरी बताउँदाखेरि तीन किसिमका मूल क्लेशहरू हुन्छन्, द्वेष, राग र मोह। तीमध्ये द्वेषको कारणले गरिने कर्मले दिने फल अधिमात्र हुन्छ, यानि अति कडा या भारी हुन्छ। त्यस्तै रागले गरिने कर्म मध्य फल दिने हुन्छ, अर्थात् मझौला खालको फल दिने हुन्छ। मोहको कारणले गरिने कर्म मृदु यानि कमजोर फल दिने खालको हुन्छ। उदाहरणको लागि यदि विपाकलाई हेर्ने हो भने द्वेषको कारणले गरिएका कर्मको फल नरकमा पैदा गराउने खालको हुन्छ। रागको कारणले गरेको पाप कर्मले प्रेतलोकमा जन्म गराउने हुन्छ। मोहको कारणले गरिने अकुशल कर्मले पशुलोकमा जन्म गराउँछ। त्यसैले माथि प्रत्येक कर्महरूको फल बताउँदाखेरि सामान्य रूपमा बताइएको मात्र हो, तर क्लेशहरूको प्रकृतिले गर्दा जुनसुकै कर्मले पनि नरक या प्रेत या पशुलोकमा जन्म गराउन सक्ने हुन्छ भन्ने पनि बुझ्नुपर्छ। आवृत्तिको कारणले, आवृत्ति भनेको दोहोरिनु हो। यदि बारम्बार दोहोऱ्याएर त्यही कर्म गरिराखिन्छ भने त्यो भारी हुन्छ, अर्थात् अधिमात्र हुन्छ। ठिक्क मात्रामा दोहोऱ्याइराखेको कर्मको फल मध्यम मात्राको हुन्छ। यदा कदा एक दुई पटक मात्र गरेको कर्मको फल मृदु हुन्छ। अघि जस्तै विपाक फलको उदाहरण लिने हो भने जीवनभर धेरै दोहोऱ्याएर बारम्बार गरिएको अकुशल कर्मको फल नरकमा जन्म दिने खालको हुन्छ। त्यस्तै कहिलेकाहीँ मात्र दोहोऱ्याइएको कर्मले प्रेतलोकमा पैदा गराउँछ। यदा कदा एक दुई पटक मात्र गरिएको अकुशल कर्मले पशुलोकमा पैदा गराउँछ। विषय अर्थात् पात्रको भेदले, यदि हामीले कर्म गर्ने पात्र या विषय आमा बाबु, आर्यजन अर्थात् बुद्ध, बोधिसत्व आदि परे भने त्यसको फल अधिमात्र हुन्छ। त्यस्तै सामान्य गुणी व्यक्तिहरू परे भने मध्यम खालको फल हुन्छ भने सामान्य या अल्पगुणी पात्र परे भने मृदु फल हुन्छ। त्यसैले बुद्ध, बोधिसत्व, आर्य श्रावक, आमा बाबु जस्ता व्यक्तिहरूप्रति अकुशल कर्म गर्नाले विपाक फल नरकमा जन्माउने हुन्छ भने मध्यम तहका गुणी व्यक्तिहरूप्रति अकुशल कर्म गर्नाले प्रेतलोकको जन्म हुन्छ। त्यस्तै
सामान्य प्राणीहरूप्रति अकुशल गर्नाले पशुलोकमा जन्म हुन्छ। त्यसै गरी निस्यन्द फल र अधिपति फलहरू पनि यिनी तीन कारणहरूले गर्दा कमजोर, मझौला र कडा हुन सक्छन् भन्ने बुझ्नुपर्छ। त्यति मात्र होइन, यी कर्महरूको फल यही जुनीमा भोग्ने अर्थात् दृष्ट धर्म वेदनीय या अर्को जन्ममा भोग्ने उपपद्य वेदनीय या त्योभन्दा पछिका जीवनहरूमा भोग्ने अपर पर्याय वेदनीय कुरा पनि यिनै तीन कुराले निर्धारण गर्छन्। जस्तै तीव्र क्लेश या तीव्र प्रसन्नताले गरेको, बारम्बार दोहोऱ्याएर गरेको, या बुद्ध, बोधिसत्व, आर्य श्रावक, पिता माता आदिप्रति गरेको कर्म सामान्यतया दृष्ट धर्म वेदनीय यानि यही जुनीमा फल दिने खालको हुन्छ भने अरू कर्महरू अर्को जुनीमा या त्योभन्दा पछाडिका जुनीहरूमा फल दिने हुन्छन्। त्यस्तै निरोध समापत्ति, अरणा समाधि, मैत्रीको समाधि, दर्शन मार्गमा प्रवेश गरेको समाधि र अरहत्वको फल समाधिमा प्रवेश गरेर जागेका व्यक्तिहरूप्रति गरेका कर्महरू चाहे कुशल होऊन् या अकुशल होऊन् या तत्कालै फल दिने हुन्छन्। यसै गरी कुशल कर्महरूको बारेमा पनि यस्तै किसिमका फलहरूका भेद र गहिराइ हुन्छन् भन्ने बुझ्नुपर्छ। त्यसैले 10 अकुशल कर्मबाट बचेर 10 कुशल कर्महरू गर्नमा अभ्यास या बानी पारिराख्नुपर्छ। 10 कुशल कर्म भनेका 10 अकुशल कर्महरूका ठिक विपरीत आचरणहरू हुन्। जस्तै मुख्य रूपमा निम्न आचरणहरू 10 कुशल कर्महरू हुन्। कायका कुशल कर्म: 1. प्राणीहरूको जीवनको रक्षा गर्नु र जीवनदान दिनु। 2. बारम्बार 3 क्षेत्रमा दानहरू दिइरहनु। 3. ब्रह्मचर्यमा रहने अभ्यास गरिरहनु। वचनका कुशल कर्म: 4. सत्य बोल्नु या मौन रहनु यदि आवश्यक छ भने। 5. आपसमा वैरभाव भएकाहरूबीच मित्रता गराइदिनु। 6. मृदुभाषी हुनु र अरूको गुणको प्रशंसा गर्नु। 7. अर्थपूर्ण र शिक्षाप्रद कुराहरू गर्नु। चित्तका कुशल कर्म: 8. आफ्नो सम्पत्तिप्रति सन्तोषभाव राख्ने अभ्यास गर्नु। 9. मैत्री र करुणाको अभ्यास गर्नु। 10. लौकिक र लोकोत्तर विषयमा सम्यक दृष्टि राख्नु। संवरशीलभित्र आचरण गर्नुपर्ने 10 कुशल कर्महरू पनि यिनै हुन्। यिनीहरूका 5 किसिमका फल र भेदहरू अकुशल कर्मको विषयमा बताइएका कुराको विपरीत किसिमका हुने हुनाले त्यहाँबाटै स्पष्ट हुने भएकोले यहाँ चर्चा गर्नु आवश्यक देखिँदैन। हवस् त, आजलाई महायान बौद्ध दर्शकको वाचन यति नै। आगामी अङ्कमा महायानमा अभ्यास गरिने 3 किसिमका शीलहरूमध्ये पहिलो संवरशील अन्तर्गतको 2 बोधिसत्व सम्बरबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। साधु साधु साधु।